好。नमस्कार, अवेयरनेस इन्टरनेसनल एकेडेमी एआई स्कूल शङ्खमूलद्वारा प्रस्तुत गरिएको ह्रस्व दीर्घ तीज गीतलाई हजुरहरूले गर्नुभएको अपार मायाले गर्दा हामीहरू उत्साहित हुँदै सामाजिक विषयको शिक्षण सामग्री लिएर पुनः उपस्थित भएका छौँ। हाम्रै समादरणीय गुरु विमल घिमिरेज्यूद्वारा नै परिकल्पना गरिएको तथा गुरुहरू विमल घिमिरे, खगेश्वर गिरी र कृष्ण प्रसाद गैरेद्वारा सिर्जना गरिएको यो सामग्री शिक्षक, विद्यार्थी, अनेक आयोगका परीक्षार्थी लगायत स्वदेश तथा विदेशमा रहनुभएका राष्ट्रप्रेमी सम्पूर्ण नेपालीहरूलाई उपयोगी हुनेछ। स्वीकार्नुहोस् संस्कार र संस्कृति सहितको ज्ञान देउसी भैलो गीत। परिवेश पुनर्संरचना भो हाम्रो देश, नयाँ नेपाल बनाउने परिवेश पुनर्संरचना भो हाम्रो देश, नयाँ नेपाल बनाउने परिवेश पुनर्संरचना भो हाम्रो देश, पुनर्संरचना भो हाम्रो देश। गाउँपालिका आहै नगरपालिका, आहै नगरपालिका आहै उपमहानगर, आहै उपमहानगर आहै महानगर, आहै महानगर आहै स्थानीय तह, आहै स्थानीय तह आहै स्थानीय तह। सतहत्तर जिल्ला छन् प्रदेश सात सङ्घीयता गणतन्त्र मुख्य हात, सतहत्तर जिल्ला छन् प्रदेश सात सङ्घीयता गणतन्त्र मुख्य हात, सतहत्तर जिल्ला छन् प्रदेश सात सङ्घीयता गणतन्त्र मुख्य हात, सङ्घीयता गणतन्त्र मुख्य हात। आहै पूर्वको प्रदेश एक नम्बर, आहै पूर्वको प्रदेश एक नम्बर, आहै प्रदेश केन्द्र विराटनगर, आहै प्रदेश केन्द्र विराटनगर, आहै चौध जिल्ला अठाइस, आहै चौध जिल्ला अठाइस, आहै शेरधन राय मुख्यमन्त्री, आहै शेरधन राय मुख्यमन्त्री, आहै पर्यटक तान्छ सगरमाथा, आहै पर्यटक तान्छ सगरमाथा, आहै राई र लिम्बू आहै राई र लिम्बू, आहै राई र लिम्बू। उद्योग यही चियाको उत्पादन अरुणको विद्युत मुख्य धन, उद्योग यही चियाको उत्पादन अरुणको विद्युत मुख्य धन, उद्योग यही चियाको उत्पादन अरुणको विद्युत मुख्य धन, अरुणको विद्युत मुख्य धन। आहै तराई भूमि प्रदेश, आहै तराई भूमि प्रदेश, आहै प्रदेश केन्द्र जनक, आहै प्रदेश केन्द्र जनक, आहै आठै छन् जिल्ला प्रतिक्षेत्र, आहै आठै छन् जिल्ला प्रतिक्षेत्र आहै लालबाबु राउत मुख्यमन्त्री, आहै लालबाबु राउत मुख्यमन्त्री, आहै यादव चौधरी फुलजाति,
आहै यादव चौधरी आहै यादव चौधरी प्रदेश दुई खाद्यको भण्डार जनक सीता प्रसिद्ध संसार प्रदेश दुई खाद्यको भण्डार जनक सीता प्रसिद्ध संसार प्रदेश दुई खाद्यको भण्डार जनक सीता प्रसिद्ध संसार जनक सीता प्रसिद्ध संसार आहै राजधानी प्रदेश आहै राजधानी प्रदेश आहै प्रदेश केन्द्र आहै प्रदेश केन्द्र आहै तेरा छन् जिल्ला आहै तेरा छन् जिल्ला आहै डोरमणी पौडेल आहै डोरमणी पौडेल आहै तामाङ र नेवार आहै तामाङ र नेवार आहै तामाङ र नेवार पशुपति स्वयम्भू घुम्नलाई निम्ता गरौँ विश्वभर सबैलाई पशुपति स्वयम्भू घुम्नलाई निम्ता गरौँ विश्वभर सबैलाई पशुपति स्वयम्भू घुम्नलाई निम्ता गरौँ विश्वभर सबैलाई निम्ता गरौँ विश्वभर सबैलाई आहै गण्डकी प्रदेश आहै प्रदेश केन्द्र आहै प्रदेश केन्द्र आहै एघार जिल्ला आहै एघार जिल्ला आहै पृथ्वी गुरुङ आहै पृथ्वी गुरुङ आहै मगर आहै गुरुङ र मगर आहै गुरुङ र मगर डोरा पाटन पोखरा मुक्तिनाथ पर्यटनले दिँदैछ सधैँ साथ डोरा पाटन पोखरा मुक्तिनाथ पर्यटनले दिँदैछ सधैँ साथ डोरा पाटन पोखरा मुक्तिनाथ पर्यटनले दिँदैछ सधैँ साथ पर्यटनले दिँदैछ सधैँ साथ आहै बुद्धको भूमि आहै बुद्धको भूमि आहै प्रदेश केन्द्र आहै प्रदेश केन्द्र आहै बाह्र छन् जिल्ला आहै बाह्र छन् जिल्ला आहै शङ्कर पोखरेल आहै शङ्कर पोखरेल आहै मगरात्र अवध आहै मगरात्र अवध आहै मगरात्र अवध नेपाल गञ्ज रुरु र लुम्बिनी स्वर्गद्वारी पर्यटक छुमिनी नेपाल गञ्ज रुरु र लुम्बिनी स्वर्गद्वारी पर्यटक छुमिनी नेपाल गञ्ज रुरु र लुम्बिनी स्वर्गद्वारी पर्यटक छुमिनी स्वर्गद्वारी पर्यटक छुमिनी आहै कर्णाली प्रदेश आहै कर्णाली प्रदेश आहै वीरेन्द्र नगर आहै वीरेन्द्र नगर आहै दश छन् जिल्ला आहै दश छन् जिल्ला आहै महेन्द्र साहेब आहै महेन्द्र साहेब आहै खस आर्यको आहै
खस आर्यको आहै खस आर्यको काँक्रे बिहार प्रसिद्ध दुल्लु ठाउँ रारा घुम्न जुम्ली स्याउ खाँदै जाउँ काँक्रे बिहार प्रसिद्ध दुल्लु ठाउँ रारा घुम्न जुम्ली स्याउ खाँदै जाउँ काँक्रे बिहार प्रसिद्ध दुल्लु ठाउँ रारा घुम्न जुम्ली स्याउ खाँदै जाउँ रारा घुम्न जुम्ली स्याउ खाँदै जाउँ सुदूरको प्रदेश आहै सुदूरको प्रदेश आहै प्रदेश केन्द्र आहै प्रदेश केन्द्र आहै नौवटा जिल्ला आहै नौवटा जिल्ला आहै त्रिलोचन भट्ट आहै त्रिलोचन भट्ट खस्तौधरी सैपाल अपि खप्तडको काखैमा महाकाली सेती छन् आखैमा सैपाल अपि खप्तडको काखैमा महाकाली सेती छन् आखैमा सैपाल अपि खप्तडको काखैमा महाकाली सेती छन् आखैमा महाकाली सेती छन् आखैमा कानुन सरकार नियम कानुन ओ बनाई चुस्त सुशासनले जनता सन्तुष्ट आहै नियम कानुन सरकार नियम कानुन ओ बनाई चुस्त सुशासनले जनता सन्तुष्ट आहै सबै तह आहै सबै तह आहै संघीयता आहै संघीयता निरपेक्ष आहै व्यवस्थापिका आहै व्यवस्थापिका आहै कार्यपालिका आहै कार्यपालिका आहै न्यायपालिका आहै न्यायपालिका आहै अर्थतन्त्र अर्थतन्त्र आहै डाँडा काँडा आहै डाँडा काँडा आहै डाँडा काँडा समावेशी समानुपातिका गणतन्त्र अब्बल साबित समावेशी समानुपातिका गणतन्त्र अब्बल साबित समावेशी समानुपातिका गणतन्त्र अब्बल साबित समा
समानुपातिका अर्थतन्त्र मजबुत साबित समावेशी समानुपातिका समाजवाद मूलमन्त्र साबित समावेशी समानुपातिका समाजवाद मूलमन्त्र साबित समाजवाद मूलमन्त्र साबित समाजवाद मूलमन्त्र साबित समाजवाद